सो हामीले अगाडि के गरेको थियौँ, अगाडि हामीले भर्चुअल मसिनमा चाहिँ विन्डोज सर्भरमा चाहिँ हामीले प्र्याक्टिकल पर्फर्म गरेको थियौँ, जहाँ चाहिँ हाम्रो युजर इन्टरफेस थियो। भनेको हामीले कम्प्युटर चलाए जस्तै चाहिँ यो सर्भर चलाउने हो, त्यसमा चाहिँ युजर इन्टरफेस जस्तो हामीले सानोदेखि कम्प्युटर चलाएर आएको छ त्यस्तै नै छ, त्यही भएर हामीले चलाउन सजिलो भएको थियो। द्याट इज द केस अफ विन्डोज सर्भर। त्यही भएर फर्स्ट सेमिस्टरमा तिमीहरूको विन्डोज सर्भर राख्नुको रिजन त्यही हो, कमान्डहरू चलाउनुपर्छ, कमान्डहरू याद गर्नुपर्छ। त्यसको लागि चाहिँ सुरुमै अप्ठ्यारो नराखिदिउँ भनेर विन्डोज सर्भरको पार्ट चाहिँ सुरुमा राखेको छ। त्यसरी सेकेन्ड सेमिस्टरमा चाहिँ आएर हामीले प्याकेट ट्रेसरको पार्ट पढ्नुपर्छ, जहाँ चाहिँ हामीले डिफ्रेन्ट राउटर्सहरू हैन, स्विचेसहरू, डिभाइसेसहरू चाहिँ कन्फिगर गर्ने विथ द हेल्प अफ कमान्डको थ्रुबाट कन्फिगर गर्ने चाहिँ हामीले सिक्छौँ यसमा प्याकेट ट्रेसरमा। सो हामीले प्याकेट ट्रेसरमा के गर्छौँ होला भन्दाखेरि सेक्युरिटीको पार्टहरू हेर्छौँ हामीले, जस्तो फायरवलहरू कन्फिगर गर्ने, फायरवल डिभाइस, ल्यापटपको फायरवल होइन कि डिभाइसै हुन्छ एउटा फायरवल भन्ने, त्यो डिभाइस कन्फिगर गर्ने, डिफ्रेन्ट राउटिङ प्रोटोकल्सहरू कन्फिगर गर्ने, जस्तै एसिएल भन्नुहुन्छ एक्सेस कन्ट्रोल लिस्ट, त्यो कन्फिगर गर्ने, डिफ्रेन्ट सेक्युरिटीसँग रिलेटेड जति पनि कुराहरू छ, डिएमजी भन्छ के भन्छ, सेक्युरिटीसँग रिलेटेड जति पनि कुराहरू छ त्यो सबै कुराहरू चाहिँ हामी प्याकेट ट्रेसरमा चाहिँ प्र्याक्टिकल गरेर हेर्छौँ। र यसरी चाहिँ हाम्रो नेटवर्कलाई सेक्युर बनाउन सकिँदो रहेछ भन्ने कन्क्लुजनमा पुग्नको लागि हामीले प्र्याक्टिकल गर्न आँटेको। सो एट फर्स्ट वी विल स्टार्ट विथ how to configure the devices in the router, sorry, in packet tracer, राउटर्सहरू, कम्प्युटरहरू, स्विचेसहरू कसरी जोड्ने, के गर्ने अगाडि मैले गरिसकेको छु एक्चुअली सर। त्यही पनि अब धेरै टाइम भयो, तिमीले बिर्स्यौ होला मैले यो गरेको जे होस्, यो धेरै टाइम लाग्दैन, सबै प्र्याक्टिकल एक एक दिनमा सकिन्छ। सो ध्यान दिएर सुन, मैले जे गराएको छु एक्चुअली भिडियो रेकर्ड गरेको भिडियोहरू चाहिँ एकचोटि सर हेर, नबुझिने छैन, बुझेन भने फेरि मसँग कन्सल्ट गर्नु, त्यसरी हामी क्लियर गरिहाल्छौँ है। बुझेको छैन भने चुप लाएर बस्ने होइन, सर मैले यहाँ यो बुझिनँ, यो कसरी गर्ने भनेर भन्ने, बोल्ने है, बोल्नेको पिठो बिग्छ, नबोल्नेको केही पनि बिग्दैन। सो एट फर्स्ट हामीले यहाँनिर के गर्नुपर्छ, एउटा नेटवर्क क्रिएट गरेर देखाउनुपर्छ। यहाँनिर एउटा नेटवर्क क्रिएट गर्ने। सो त्यसको लागि वाट डु वी निड, एट फर्स्ट वी निड एन्ड डिभाइसेस। एन्ड डिभाइसेस यो ड्र्याग एन्ड ड्रप यसरी गर्दा पनि हुन्छ, मैले अगाडि पनि सिकाएको थिएँ, यो तानेर ल्याउँदा पनि हुन्छ, अथवा धेरैवटा डिभाइसेसहरू राख्नु छ भने कन्ट्रोल टाइप गर्ने, कन्ट्रोल गरेर अनि यहाँ क्लिक गर्ने, सँगसँगै क्लिक गर्ने। यो गर्दाखेरि तिमीले जतिवटा पनि यसरी राख्न सक्छौ। यो प्लस जस्तो साइन आइसक्यो पछाडि, अनि अगाडिकोमा जानको लागि कन्ट्रोल जेड गर्दा पनि हुन्छ, अथवा यसलाई हटाएर यहाँ क्लिक गरे पनि हुन्छ। हजुर के भनेको हो? सो ओके, यसलाई क्यान्सल गर्नको लागि चाहिँ ल्यापटपको यो जुन किबोर्डमा इएससी स्केप भन्ने यो बटन छ त्यसमा क्लिक गर्न पनि सकिन्छ, अथवा यहाँनिर क्यान्सल गर्न पनि सकिन्छ यसरी। अब यो मेरो धेरैवटा डिभाइसेस भयो, यसलाई धेरैवटा सिलेक्ट गरेर यसरी चाहिँ ट्याक्कै डिलिट गरेर पनि यसरी डिलिट गर्न सकिन्छ, अथवा यहाँनिर कता क्रस भन्ने साइन हुन्छ त्यहाँबाट पनि डिलिट गर्न सकिन्छ। सो अब जस्तो मैले मेरो केसमा चाहिँ यो पिसी भयो, यहाँ क्लिक गरेँ, अर्को पिसी, यो एउटा नेटवर्क भयो, यो अर्को पिसी, यो अर्को पिसी। सो यो दुईटालाई कनेक्ट गर्नु पर्यो। नेटवर्किङमा, कम्प्युटर नेटवर्कमा के हुन्छ भन्दाखेरि यो दुईटा सिमिलर डिभाइसलाई कनेक्ट गर्नुको लागि वी निड अ क्रसओभर केबल। सो क्लिक अन दिस। अब यहाँ छ RS232 केबल छ, USB पोर्ट छ, USB 1 छ, यो दुईटा USB पोर्ट हो। यो RS232 भनेको सिरियल कम्युनिकेसनको लागि हो, अनि यो फास्ट इथरनेट पोर्ट भनेको चाहिँ हाम्रो कम्प्युटर नेटवर्कमा डेटा बिट ट्रान्सफर गर्नको लागि, प्यारेलल डेटा ट्रान्सफर गर्नको लागि यो हो। सो हाम्रो ल्यापटपको साइडमा भएको पोर्ट भनेको चाहिँ यो फास्ट इथरनेट पोर्ट भन्छ यसलाई। सो क्लिक अन इट। अनि त्यस्तै यो कम्प्युटर कनेक्ट गर्ने भने यहाँ पनि क्लिक गर्ने, अनि त्यसपछि यसको पनि फास्ट इथरनेट पोर्टमा यसरी जोड्ने। सो दिस इज हाउ वी क्यान कनेक्ट टु सिमिलर डिभाइसेस। यो अलरेडी गरिसकेको छ। यसरी नै मल्टिपल डिभाइसेस है, यसरी नै जस्तो मल्टिपल डिभाइसेस, अर्को पनि एउटा कम्प्युटर छ, मल्टिपल डिभाइसेस चाहिँ कनेक्ट गर्नु पर्यो भने के गरिन्छ, वी निड अ नेटवर्किङ डिभाइस कल्ड स्विच। जस्तो लेट अस सपोज यो 2960 सिरिजको मोडल नम्बर हो, यो केही पनि होइन, 2960 मोडल नम्बर हो।
यसको हेल्पले चाहिँ हामीले यो तीनटा डिभाइसमा चाहिँ कम्युनिकेसन गर्न सक्छौँ अथवा कम्युनिकेट गर्न सक्छौँ। सो यसको लागि वी निड अ केबल, गो टु कनेक्सन्स एन्ड देन गो टु यहाँ तल नाम पनि लेखिरहेको हुन्छ है। मैले यता लगायो भने क्रस ओभर लेखिरहेको छ, यतापट्टि लगायो भने स्ट्रेट थ्रु लेखिरहेको छ। तिमीले कुन केबल युज गर्ने भनेर कन्फ्युजन भयो भने यहाँनिर अटोमेटिकमा क्लिक गरे पनि हुन्छ। यो अटोमेटिक, सपोज मैले यहाँ अटोमेटिक क्लिक गरेँ, यहाँ अटोमेटिक पोर्ट पनि सिलेक्ट भइसक्यो। यहाँबाट क्लिक गर्दा अटोमेटिक यहाँ पनि पोर्ट सिलेक्ट भइसक्यो। तर तिमीले म्यानुअली गर्यो भने क्लिक अन कपर स्ट्रेट थ्रु, क्लिक अन कम्प्युटर, फास्ट इथरनेट 0, अगेन क्लिक अन स्विच, जुनै पनि पोर्टमा चाहिँ लगाएर यसरी जोड्दै भयो। सो त्यही पोर्टमा जोड्नुपर्छ भन्ने होइन। अगेन क्लिक अन कपर स्ट्रेट थ्रु, क्लिक अन कम्प्युटर एन्ड देन क्लिक अन फास्ट इथरनेट। यहाँको चाहिँ जुनै पनि पोर्टमा लगाएर एउटामा क्लिक गर्दै भयो। सो दिस इज हाउ वी क्यान क्रिएट दि कम्युनिकेसन in more than 2 computers with the help of switch. So as we have already discussed in the classroom, switch is used to create the network and router is used to connect the network. अब राउटर को थ्रुबाट चाहिँ हामीले मल्टिपल नेटवर्क्सहरुलाई कनेक्सन गर्न सक्छौं। जस्तो लेट अस सपोज वी हैव अ राउटर है, लेट अस सपोज वी हैव अ राउटर। किन राउटर चाहियो? आफ्नो नेटवर्क भन्दा बाहिर चाहिँ कम्युनिकेसन गर्नको लागि हामीलाई के चाहिन्छ? राउटर चाहिन्छ। त्यही भएर नै हाम्रो घरमा राउटर भएको, नभए त हाम्रो घरमा स्विच मात्र भइहाल्छ। सो मैले जहिले पनि क्लासमा भन्ने गर्छु, हाम्रो घरमा भएको राउटर भनेको के हो? हाइब्रिड खालको हो, जो जसमा के हुन्छ, त्यो राउटर पनि हो, त्यो स्विच पनि हो, त्यो एपी पनि हो, त्यो मोडेम पनि हो, त्यो अझ अहिले वर्ल्डिङको त मिडिया कन्भर्टर पनि एउटैमा भएको आएको छ। सो द्याट इज अ हाइब्रिड राउटर। तर हामीले यहाँ भन्न खोजेको चाहिँ राउटर भनेको स्पेसिफिक राउटिङ गर्नको लागि मात्र युज हुन्छ, र स्विच भनेको स्पेसिफिक डिभाइसेसहरूलाई चाहिँ कनेक्ट गर्नको लागि अथवा नेटवर्क क्रिएट गर्नको लागि मात्र युज हुन्छ है। कर्पोरेट लेभलमा यही नै हुन्छ, त्यो होम राउटरको केसमा भयो। सो पहिले पनि तिमीहरूले हेर्थ्यौ भने वर्ल्डिङकै केसमा पनि एउटा छुट्टै हुन्थ्यो, मिडिया कन्भर्टर भन्ने छुट्टै कालो कलरको बट्टा हुन्थ्यो। त्यसले चाहिँ के गर्छ? मिडिया कन्भर्टर, मिडियमलाई कन्भर्ट गर्ने भनेको अप्टिकल फाइबरको मिडियमलाई चाहिँ कन्भर्ट गरेर कपर केबलमा कन्भर्ट गर्ने। जस्तो अप्टिकल फाइबर टु इथरनेट लानु पर्यो भने त्यो मिडिया कन्भर्टर हुन्छ। मिडिया कन्भर्टरको थ्रुबाट एउटा इथरनेट केबल निस्किन्छ, वाइन कनेक्सन, त्यसलाई चाहिँ लगेर फेरि राउटरमा जोडिन्थ्यो नि। हो, पहिले त्यस्तो हुन्थ्यो। अब अहिले चाहिँ रिसर्च भनेको त्यही हो है। अब पहिलेको कुराहरूलाई इन्टिग्रेट गरेर कम्बाइन गरेर युजरलाई सजिलो बनाउने, जसरी हुन्छ कस्टमरलाई सजिलो बनाउने, त्यो दुईटा डिभाइस किन्नु पर्यो, दुईटा डिभाइसलाई पावर दिनु पर्यो, अप्ठ्यारो भयो, झन्झट भयो भनेर चाहिँ फेरि सबैलाई एउटैमा कम्बाइन गरेर त्यस्तो खालको सिस्टमहरू बनाइन्छ है। सो दिस इज हाउ वी क्यान क्रिएट अ नेटवर्क। अब यसलाई चाहिँ आफ्नो नेटवर्क भन्दा बाहिर जानु पर्यो भने व्हाट डु वी नीड? वी नीड अ राउटर। सो क्लिक अन नेटवर्क डिभाइसेस। कुनै एउटा राउटर लिए हुन्छ, सबभन्दा सजिलो सिरिजको राउटर भनेको यो 1841 राउटर, मोडल नम्बर। यहाँ क्लिक गर्ने, ड्र्याग एन्ड ड्रप गर्दा नि भयो, अथवा क्लिक गरेर, जस्तो यो मैले तानेर ल्याएँ, अथवा यसलाई क्लिक गरेर कहाँ लानु छ, सब यो कुनामा लगाएर राख्न्छ नि, यहाँबाट लगेर यसरी छोडिदिए पनि भयो। अनि सपोज यहाँ तिमीले लाँदाखेरि गडबडी भयो भने अलिकति तानेर यतापट्टि ल्याए नि हुन्छ। यो जसरी लान पनि सकिन्छ। यो जसले प्याकेट ट्रेसर गराएको छैन उसलाई उनीहरूलाई सिकाएको है। अब as we have studied, to connect the switch and the router, we need to have a what? We need to have a crossover cable, straight through cable. So click on the switch, click on any port, and then यसको चाहिँ अब अरु एक्सिलरी केबल पनि छ, रिमोट कनेक्सनको लागि कन्सोल केबल पनि छ। यसलाई कन्फिगर गर्नको लागि फास्ट इथरनेट भनेको चाहिँ यसमा भएको बाइ डिफल्ट आउने पोर्टहरु जुन चाहिँ लोकल एरिया नेटवर्कसँग कम्युनिकेसन गर्नको लागि युज गरिन्छ, फास्ट इथरनेट पोर्ट। अब यहाँ हेर्दा अघि यसमा जोड्दाखेरि हाम्रो हरियो बलेको थियो, अब यो चाहिँ किन रिसायो, किन रातो बल्यो भन्दाखेरि यो चाहिँ कन्फिगर भइसकेको छैन। यो पोर्टहरु बाइ डिफल्ट के हुन्छ, डाउन हुन्छ, अथवा बाइ डिफल्ट यो पोर्टहरु डिसेबल गरेर राखेको हुन्छ। सो यो पोर्टलाई इनेबल गर्न हुन धेरै नै काम बाँकी छ है। आज जस्ट बेसिक कुराहरु हेर्छौं, भोलि अनिवार्य रूपमा है, कम्पल्सरी यु हैव टु परफर्म दिस अपरेसन इन योर होम। जे मैले गराउँछु प्र्याक्टिकल त्यो तिमीले घरमा गरेन भने तिमीहरु पछाडी पर्छौ, त्यो लेखेर राख। ए सहिलो पढाएर चाहिँ म भोलि हेर्छु, त्यस्तो हुँदैन। भरे जाने, आधी घण्टा प्र्याक्टिस गर्ने, सर र बुझेको छैन आधी घण्टा सकिहाल्छ। नेटवर्क डिजाइन कति बेर पनि लाग्दैन, मैले गर्ने भए 3-4 मिनेटमा गरिदिन्छु म है। त्यसरी
एकदमै एकदमै सजिलो भए पनि पढ्नुपर्छ एकचोटि घरमा गएर सर र पढ्यो भने च्याप्पै छापिहाल्छ दिमागमा सो यति डिजाइन गर्ने है अनि त्यस पछाडि चाहिँ यो स्विच भयो यसले के गर्छ नेटवर्क क्रिएट गर्यो मल्टिपल कम्प्युटरहरूलाई कनेक्ट गर्यो अनि यहाँबाट तिमीले एपी पनि लगाएर जोड्न सक्छ एक्सेस पोइन्ट मैले अगाडि नै तिमीहरूलाई देखाइसकेको थिएँ जस्तै वायरलेस डिभाइस लगाएर अब सपोज कुनै एउटा होम राउटर पनि भनेर दिएको रहेछ हेर त कति राम्रो दिएको रहेछ होम राउटर भनेर अब सपोज कुनै एउटा एक्सेस पोइन्ट छ अरे ल यही छ अरे ल एउटा एक्सेस पोइन्ट वायरलेस लोकल एरिया नेटवर्क अथवा एउटा सपोज कुनैलाई यही भनौँ न त यसको यो फेरि अर्को भिलानको लागि हो ल यसरी चाहिँ हामीले स्विचमा वाइफाई को लागि यसरी चाहिँ कनेक्ट गर्न सक्छौं डिभाइसेसहरुलाई अब यो वाइफाई को थ्रुबाट अरु कुनै डिभाइसले पनि कनेक्ट गर्न सक्छन् है सो इन दिस वे वी क्यान क्रिएट अ नेटवर्क सो दिस इज आवर लोकल एरिया नेटवर्क लोकल एरिया नेटवर्कलाई चाहिँ अदर लोकल एरिया नेटवर्कसँग कनेक्ट गर्नको लागि हामीलाई के चाहिन्छ राउटर चाहिन्छ अदर लोकल एरिया नेटवर्क होस् अथवा वाइड एरिया नेटवर्क होस् त्योसँग कनेक्ट गर्नको लागि वी नीड राउटर सो दिस इज आवर राउटर अब नर्मली हामीले कन्फिगर गर्नुपर्ने पार्ट भनेको यतिको सुरुमा यतिको गरौँ एकदमै सजिलो छ छिटो गरौँ अनि त्यसपछि राउटरको कन्फिगरेसन म सिकाइहाल्छु एट फर्स्ट जहिले पनि सजिलोबाट सुरु गर्नुपर्छ अनि गाह्रो हुँदैन है सो क्लिक अन दिस कम्प्युटर अथवा यो क्लिक गर्नुभन्दा अगाडि सो मैले क्यान्सल गरेँ यसलाई कमेन्ट गर्ने है कमेन्ट गर्ने भनेको आइपी एड्रेस कति राखौ भन्ने कुरा बिर्सिन्छ सो यहाँनिर छ कमेन्ट गर्ने ठाउँ प्लेस अ नोट यहाँ क्लिक गर्ने अनि त्यसपछि यतापट्टि राखिदिने 192.168.1.1 स्ल्यास कति /24 लेखौँ 1.2/24 थर्ड मार्क्स भएन भने त आइपी एड्रेसको मात्र केही मिनिङै हुँदैन 1.2 भयो भने यो 1. कति भयो 1.3 भयो त्यसरी नै 1.3 भएपछि यो कति भयो 1.4 भयो सो यसरी चाहिँ यो डिभाइसेसहरुमा चाहिँ आइपी एड्रेस चाहिँ राख्दै जाउँ सो यहाँ क्लिक गरौँ गो टु डेस्कटप यहाँ ल्यापटप यो हाम्रो जुन यहाँ हेर्दा यो भनेको हाम्रो सीपीयू हो नि सीपीयू जस्तो देखिन्छ नि यतापट्टिको भ्यू देखेको छैन अगाडिबाट हेर्दा सीपीयू जस्तो देखिन्छ यसलाई पावर अन गर्दा नि भयो पावर अफ गर्दा पनि भयो जुम इन गरेर हेर्दा पनि भयो यो हाम्रो कम्प्युटर अब यसलाई यसरी झिकेर राख्न पनि सकिन्छ यहाँ पनि छ अर्को पोर्ट सो दिस इज हाउ दिस इज जस्ट लेआउट भनौँ न लेआउट चाहिँ हाम्रो कम्प्युटर कस्तो हुन्छ भनेर लेआउटको लागि राखेको कम्प्युटर कस्तो हुन्छ तिमीहरूले धेरै नै अगाडिदेखि देखायो होला सो यसलाई कन्फिगरेसनको पार्टमा जाउँ यहाँ कन्फिगर गरेर राखे पनि भयो आइपी एड्रेस अथवा गो टु डेस्कटप एन्ड देन गो टु आइपी कन्फिगरेसन यसलाई अलिकति स्मल बनाऊँ सो यो कम्प्युटरलाई हामीले आइपी कति दिएको छ 192.168.1.2 सो अहिले स्ट्याटिकबाट दिउँ पछि DHCP बाट दिउँला 192.168.1.2 so this is the IP address that will insert in this computer है IP address भनेको के हो यो नेटवर्क भित्र यो लोकल एरिया नेटवर्क भित्र चाहिँ यो कम्प्युटरलाई चिन्ने नम्बर भनेको के हो IP address हो so this is the IP address for this computer अब त्यसको डिफल्ट गेटवे भनेको के हुन्छ डिफल्ट गेटवे मीन्स the IP address of computer नामबाटै क्लियर छ गेटवे भनेको तिम्रो यो नेटवर्कबाट बाहिर निस्किनु पर्यो भने जाने बाटो भनेको के हो गेटवे सो यो हाम्रो नेटवर्क भयो यो नेटवर्कबाट बाहिर निस्किनुको लागि कुन बाटोको थ्रुबाट जान्छ यो बाटोको थ्रुबाट जान्छ सो राउटरको आइपी चाहिँ यहाँनिर जुन राउटर छ त्यो अहिले हामीले राख्ने भन्छ यो राउटरको आइपी चाहिँ के हुन्छ हाम्रो लागि गेटवे हुन्छ है त सो यहाँ के गर्नु पर्यो राउटरको आइपी यहाँनिर दिनु पर्यो फर एक्जाम्पल यहाँनिर पनि कमेन्ट गरेर राखिदिउँ फर एक्जाम्पल हामीले चाहिँ यो राउटरको यतापट्टिको इन्टरफेसको आइपी चाहिँ 92.168.1.1 दिन लागेको छौँ भने सपोज 192.168.1.1 ल यसरी चाहिँ हामीले
कम्प्युटरको चाहिँ डिफल्ट गेटवे जस्तो मेरो ल्यापटपमा पनि ncpa.cpl मा गएर मैले यहाँ राख्दिनँ डिफल्ट गेटवे के त हो यहाँनिर गएर प्रपर्टिजमा गएर IPv4 मा गएर यहाँनिर मैले डिफल्ट गेटवे राख्छु नि हो त्यो पनि त्यही हो अनि यो DNS को आइपी राख्ने भनेको पनि यही हो यहाँनिर प्रिफर DNS अहिले DNS को नगरौँ अलि पछि गरौँ ल हामीलाई चाहिँदैन सो चाहिँ डिफल्ट गेटवे अब यसलाई यसरी क्यान्सल गरेर पनि भयो त्यस्तै अर्को कम्प्युटरमा पनि सेम तरिकाले क्लिक अन दिस कम्प्युटर click on this computer and then go to desktop and then go to IP configuration IP के थियो 192.168.1.3 192.168.1.1 this is यो कपी गरेर राख्दा नि भयो कुनै एउटा IP अनि एडिट गर्न सजिलो हुन्छ 1.1 चाहिँ डिफल्ट गेटवे त्यसरी नै यो कम्प्युटर भयो go to desktop IP configuration अब यो मैले कपी गरेको थिएँ त्यसैलाई पेस्ट गर्दै 1.3 भनेपछि यतापट्टि कम्प्युटर कति भयो 1.4 भयो त्यसरी नै डिफल्ट गेटवे भनेको 1.1 यति गरिसकेपछि इन्टर के गर्ने भनेर क्यान्सल गर्दैदेखि त्यो कन्फिगरेसन सेभ भएर बसिहाल्छ सो दिस इज हाउ we can insert the IP address inside this computer so अब फर एक्जाम्पल एउटा कुनै कम्प्युटरबाट अर्कोमा पिङ गर्न हामी हाम्रो ल्यापटपमा पिङ गर्नलाई के गर्छौं कमान्डमा गएर cmd टाइप गरेर ping पिङ स्पेस कुनै एउटा डोमेन नेम अथवा आइपी एड्रेस दिन्छौं यसरी त्यसरी नै पुरो प्याकेट ट्रेसरमा कुनै कम्प्युटरलाई चाहिँ एउटा कम्प्युटरबाट अर्को कम्प्युटरसँग कम्युनिकेसन छ कि छैन कनेक्टिभिटी छ कि छैन चेक गर्नको लागि पिङ कमान्ड युज गर्छौं त्यो पिङ कमान्ड युज गर्नको लागि चाहिँ गो टु कमान्ड प्रम्प्ट यहाँ छ नि है सुरुमा खोल्दा यहाँ आउँछ गो टु डेस्कटप एन्ड देन गो टु कमान्ड प्रम्प्ट यो कमान्ड प्रम्प्ट भन्छ यहाँ क्लिक गर्ने कमान्ड प्रम्प्ट आयो अब यसबाट तिमीले धेरै कन्फिगरेसन चलाउन सक्छौ आइपी कन्फिग चलाउन सक्यौ अनि के हुन्छ त्यसको आइपी कन्फिगरेसन आउँछ 1.2 यो कम्प्युटरको आइपी चाहिँ कति रहेछ 192.168.1.2 रहेछ अब सपोज यो कम्प्युटरले चाहिँ 192.168.1.4 भन्ने कम्प्युटरसँग कम्युनिकेसन गर्छ कि गर्दैन त्यो चेक गर्नको लागि have to from this computer to that computer 192.168.1.4 नो रिप्लाई आउँछ आउँदैन ठीक छ रिप्लाई आइरहेछ दैट मीन्स both the computer are in the range गुड रेन्जमा छ दुईटै एक आपसमा कम्युनिकेसन भइरहेछ भन्ने कुरो बुझ्नुपर्छ यो त अभियस हो सो यो चाहिँ हाम्रो के भयो डबल लाइनको लागि भयो वायरलेस कनेक्टिभिटीको लागि भयो अब यहाँनिर वाइफाईको नामहरु राख्ने भन्ने यो के गर्ने मैले अगाडि नै सिकाइसकेको छ यो म गर्दिन सो नाउ विल मुभ अन टु दी राउटर सेक्सन स्विचमा पनि हुन्छ है स्विच लाइन कन्फिगर गर्न मिल्छ यहाँ स्विचलाई पनि कन्फिगर गर्न मिल्छ अहिले यो पार्टमा नजाउँ जे हामीलाई चाहिएको छ यो हरियो छ यो हरियोलाई हामीले सरी यो रेड कलरको छ रेडलाई हामीले हरियो बनाउनु पर्ने छ हरियो भनेको अप स्टेटमा लानु छ यूपी अप है अप स्टेटमा लानु छ अथवा यसलाई इनेबल गर्नु छ यो लिंक डाउन छ यहाँनेर तार जोडे पनि डाउन छ किन डाउन भयो भन्दाखेरि यतापट्टिको पोर्ट चाहिँ डिसेबल गरेको हुन्छ सो टु डु दैट क्लिक अन राउटर है रियलमा राउटर यस्तो हुन्छ सीपीयू जस्तै हो सीपीयू अहिलेको सीपीयू यहाँनेर थियो नि यो सीपीयू यहाँ छ यो सीपीयू भयो यो राउटर भयो अब त्यो सीपीयू के गरेको छ यहाँनेर सीपीयू ठड्याएर राखेको छ त्यही सीपीयू लाई चाहिँ यसरी लडाएर राख्यो भने त्यो चाहिँ राउटर जस्तो देखिन्छ उस्तै हुन्छ अलिकति यो पातलो हुन्छ राउटर है त्यही राउटरको जस्तै हो जस्तो तिम्रो हाम्रो कुनै साउन्ड सिस्टम छ भने अगाडिपट्टि केही पनि हुँदैन पछाडिपट्टि पुरै पोर्ट सोर्ट हाल्ने यताउति हुन्छ नि हो त्यस्तै हो क्या यो डिभाइस पनि राउटर अब सबैको हेर्दाखेरि उस्तै भयो नि सबैको फङ्क्सन छुट्टी हुन्छ यो राउटर चाहिँ हाम्रो यो सीपीयू लाई लडाएर राखे यस्तै हो अब नाउ सो यसलाई कन्फिगर गर्नको लागि चाहिँ हामीले अरु बेला यहाँबाट कन्फिगमा गरेको थियौं यहाँनेर तिमीले जे गर्यो त्यो सबै अटोमेटिक टाइप हुँदै गएको थियो तर अब चाहिँ हामी के गर्छौं CLI मोडमा जान्छौं कमान्ड लाइन इन्टरफेस CLI कमान्ड
लाइन इन्टरफेस CLI मोड भन्छ। अब यो चाहिँ सबै उसको कन्फिगरेसन दिएको यहाँ के छ कसो छ यसको सबै कन्फिगरेसन चाहिँ यहाँनिर छ। अब एट फर्स्ट उसले के भन्छ, वुड यु लाइक टु इन्टर द इनिशियल कन्फिगरेसन डायलग भन्छ। इनिशियल कन्फिगरेसन डायलग गर्ने भन्छ, नो अटोमेटिक मैले यहाँ क्लिक गरेको थिएँ नि त, अटोमेटिक नो टाइप भइसक्यो। सो त्यही भएर किनभने इनिशियली यो सबै कुराहरू कन्फिगर गरेकै छ, इनिशियल के बुट गर्दाखेरि कन्फिगर भइसकेको छ, त्यही भएर यो फेरि कन्फिगर नगर्ने भनेको नो भनेर। सो अब यो भयो। अब यो राउटरले चाहिँ धेरैवटा मोडमा काम गर्छ, हामीले पढ्ने चाहिँ तीनटा मोड, एउटा युजर मोड, अर्को प्रिभिलेज मोड, अर्को ग्लोबल कन्फिगरेसन मोड भन्छ है। युजर मोड, प्रिभिलेज मोड एन्ड देन युजर कन्फिगरेसन मोड। अब युजर मोड अथवा युजर एक्जिक्युसन मोडमा चाहिँ के हुन्छ भन्छ भने हामीले जस्ट बेसिक कमान्डहरू पिङ गर्ने हैन, अब जस्तो टेलनेटहरू युज गर्ने अनि भर्सनहरू चेक गर्ने। सो यस्तो कुराहरू चाहिँ हामीले युजर मोडमा गर्न सक्छौँ। यो युजर मोड हो, जो यो ग्रेटर देन जस्तो साइन आएको छ नि, सो दिस इज अ युजर मोड। युजर मोडबाट चाहिँ म प्रिभिलेज मोडमा जानु पर्यो भने मैले कन्फिगरेसन टर्मिनल चाहिँ टाइप गर्नुपर्छ है, कन्फिगरेसन टर्मिनल। यो टर्मिनललाई चाहिँ कन्फिगर गर्नको लागि नेक्स्ट एउटा फड्किलो, एउटा माथि फड्किलो लागेको हो क्या, भनेको एउटा तलबाट अर्को तलमा जम्प गरेको, प्रमोट गरेको। सो यो मैले एन्टर गरेँ र सर्ट फर्ममा कन्फिग टी गरे पनि सरी इनेबल टाइप गर्नुपर्छ है, इनेबल टाइप गरिसके पछाडि चाहिँ हाम्रो यो केमा जान्छ, प्रिभिलेज मोडमा जान्छ, प्रिभिलेज। अथवा यसलाई सर्ट फर्ममा EN मात्र टाइप गर्दै हुन्छ, त्यही इनेबल गर्दा पनि भयो, इनेबल प्रिभिलेज मोडमा भयो। अब यस पछाडि प्रिभिलेज मोडमा चाहिँ हामीले के गर्न सक्छौँ, यसमा पनि पिङ कमान्ड युज गर्न सक्छौँ, यसमा पनि सो कमान्ड युज गर्न सक्छ। हाम्रो यो कन्फिगरेसनहरू सेभ गर्नु पर्यो भने, यो कन्फिगरेसनहरू कपी गर्नु पर्यो भने, इरेज गर्नु पर्यो भने चाहिँ वी मुभ अन टु वाट मोड, प्रिभिलेज मोड। यो चाहिँ प्रिभिलेज मोड भयो। अब यसरी नै यस पछाडि चाहिँ अझै चाहिँ एडभान्स लेभलको सेटिङ, राउटरलाई के एडभान्स लेभलको सेटिङ गर्नु पर्यो भने चाहिँ वी मुभ अन टु ग्लोबल कन्फिगरेसन मोड, द्याट इज कन्फिगरेसन टर्मिनल। अब यो अघि टाइप गरेको कुराहरू फेरि ल्याउनलाई के गर्नुपर्छ, जस्तो हाम्रो पिङमा के हुन्थ्यो, अप र डाउन की टाइप गर्दाखेरि पुरानो टाइप गरेको हिस्ट्री बस्थ्यो नि, त्यसरी यहाँ पनि बस्छ। अप की टाइप गरिरहेको छु, यहाँ हेर्दा मैले कन्फिगरेसन टर्मिनल अगाडि नै लेखाएको थिएँ। सो मैले यो अप की टाइप गरेर चाहिँ यसरी अप की चाहिँ प्रेस गरेर यसरी आयो। सो कन्फिगरेसन टर्मिनल इन्टर गरेँ मैले। सो कन्फिगरेसन टर्मिनल चाहिँ अथवा सर्ट फर्ममा कन्फिग टी टाइप गरेर हुन्छ। अब यसमा के हुन्छ भन्दाखेरि हेर है, कन्फिग छ नि, कन्फिगलाई कन्फिग टी टाइप गरेर पनि तिमी जान सक्छौ। र मैले फेरि मलाई ब्याक जानु पर्यो भने हाम्रो यहाँ बटन हुन्छ नि ब्याक भन्ने, मेमोरीमा ब्याक भन्ने बटन हुन्छ, तर यहाँ ब्याक भन्ने बटन हुँदैन। त्यसको लागि एक स्टेप पछाडि जानको लागि एक्जिट जानुपर्छ। एक्जिट गर्यो भने एक स्टेप ब्याक गयो। फेरि तिमी के गर, कन्फिग र टी गर्यो भने फेरि त्यही पुरानो स्टेटमा पुगिहाल्छ। फेरि ब्याक गर्नुको लागि क्लिक अन एक्जिट है। अब मैले कन्फिग टाइप गरेँ, कन्फिग टाइप गरेर ट्याब, ल्यापटपको ट्याब थिचे भने के हुन्छ, यसको यसरी आउँछ फुल नेम, सरी कन्फिगर टर्मिनल है, कन्फिगरेसन एन्ड ग्लोबल कन्फिगरेसनबाट कन्फिगर भनेछु मैले। सो कन्फिगर अनि टी मात्र टाइप गरेर फेरि तिमीले ट्याब गर्यो भने के हुन्छ, कन्फिगर टर्मिनल यसरी फुल नेम आउँछ यसको। उसले सर्ट नेम टाइप गरिनु भयो, फुल नेम टाइप गरिनु भयो, उसले बुझ्छ। तर उसले कन्फिगरको साटो CO गरेर ट्याब गर्यो भने बुझ्दैन, किनभने COमा के कुराहरू छ हेर्दा, COमा तिमीले क्वेसन मार्क दियो भने कन्फिगर हो कि कनेक्ट हो कि कपी हो कि के गर्न आँटेको तिमीले, कम्प्युटरलाई थाहा छैन, अथवा सरी यो राउटरलाई थाहा छैन, राउटर पनि कम्प्युटर त हो, कम्प्युटिङ मसिन भएर कम्प्युटर भनेको। सो तिमीले चाहिँ अलिकति CON हेर एन छ कि छैन, यहाँ मैले एन टाइप गर्दा पनि यसले ट्याप गर्दाखेरि मान्दैन। किन मान्दैन भन्छ भने यहाँ चाहिँ कन्फिगरको पनि CON छ, कनेक्टको पनि CON छ हो। अब मैले तर CONN टाइप गरेर मैले ट्याब थिचेँ भने के गर्छ, उसले बुझ्छ कि बुझ्दैन? अभियसली बुझ्छ, किनभने त्यो डबल एन त कहीँ पनि छैन, डबल एन भनेको यही हो। सो मैले ट्याब गरेँ भने उसले कनेक्ट आउँछ। सो
मलाई प्रिभिलेज मोडबाट चाहिँ ग्लोबल कन्फिगरेसन मोडमा जानु पर्यो भने आई हेभ टु टाइप कन्फिग p यति मात्र गरे हुन्छ कन्फ मात्र गरे पनि हुन्छ कन्फ p गरेर लिन्छ सो यसबाट चाहिँ हामीले सबै कामहरु चाहिँ यसबाट गरेर हेर्छौं अब हामीलाई हाम्रो मोटिभ भनेको के हो आजको हाम्रो मोटिभ भनेको चाहिँ यो मोडहरु के रहेछ कसो रहेछ अनि त्यसपछि यहाँनेरको यो जुन इन्टरफेस छ यो इन्टरफेस भन्छ है यो यतापट्टि भन्ने बुझ्नु नि त ल यो एकपट्टि भनेको इन्टरफेस भयो यो अर्कोपट्टि भनेको अर्को इन्टरफेस भयो यसरी नै अर्को इन्टरफेस भयो जतिवटा इन्टरफेस छ त्यति नै एउटा ल्यान क्रिएट हुन्छ जस्तो यसमा 4 इन्टरफेस छ भने यो एउटा इन्टरफेसले एउटा लोकल एरिया नेटवर्क भयो यो अर्को इन्टरफेस भनेको अर्को लोकल एरिया नेटवर्क भयो यो अर्को इन्टरफेस भनेको अर्को लोकल एरिया नेटवर्क भयो सो यसरी मल्टिपल इन्टरफेसले चाहिँ मल्टिपल लोकल एरिया नेटवर्क चाहिँ क्रिएट गर्छ सो अब फेरि मलाई ब्याक जानलाई मैले के टाइप गर्नु पर्यो अरे EXIT एक्जिट भन्ने टाइप गर्नु पर्यो तर मलाई एकैचोटी सबैभन्दा सुरुमा जानु पर्यो बाइ डिफल्ट चाहिँ जुन भ्यू आउँछ त्यसमा जानु पर्यो मैले END एन्ड टाइप गर्नु पर्यो जहाँ भयो भने एन्ड टाइप गर्यो भने सुरुमा आइपुग्छ फेरि के गर्नु पर्यो कन्फिग p टाइप गरेर भित्र गयो अब यसपछि मलाई यो इन्टरफेसमा जानुपर्ने छ यो इन्टरफेस कुन हो अघि हामीले हेरेको थियौं फास्ट इथरनेट यसो माउस लगाएर हेर्दा पनि हुन्छ फास्ट इथरनेट 0/0 फास्ट इथरनेट 0/0 मा चाहिँ मैले आईपी राख्नु छ सो टाइप गर INTER इन्टरफेसको लागि पनि सर्ट फर्ममा INTER लिएर ट्याब गर्दा पनि हुन्छ है INTER FAC आफै लेखिदिन्छ इन्टरफेस कुन हो यो फास्ट इथरनेट पोर्ट हो नि हैन 0/0 सो FA मात्र टाइप गर्दा नि हुन्छ फेरि ट्याब गर फुल नेम आइहाल्छ त्यसपछि 0/0 इन्टर अझै के भयो अझै अर्को मोडमा गयो नि हेर न अहिले कन्फिग मोडमा थियो अब कन्फिग इफ मोडमा गयो भनेपछि इन्टरफेस फास्ट इथरनेट पोर्ट भित्र चाहिँ गयो अब पोर्ट भित्र आईपी एड गर्नको लागि अरु बेला हामी के गर्छौं यो कन्फिगरेसन यसमा गएर यहाँ सजिलै यहाँबाट हामी आईपी एड गर्छौं यहाँबाट हामी सजिलै यहाँ क्लिक गरेर आईपी एड गर्छौं तर यहाँनेर चाहिँ आईपी एड गर्नको लागि यु हैव टु गो टु CLI एन्ड देन हेर त उले आफै कोड लेखिरहेछ सपोज तिमीले यहाँ के लेख्न खोजिरहेछ भने यही तल हेरे पनि हुन्छ आफै कोड लेखिरहेछ हेर है यहाँनेर आफै लेख्छ उले सो गो टु CLI एक्चुअली हामीले यो CLI मोडमा काम गर्ने हो सो यसको लागि आईपी ADD एड भनेको एड गर्ने भनेको नि आईपी एड्रेसको सर्ट फर्म हो आईपी एड तिमीले कति आईपी राख्नु पर्यो इन्टरफेसमा कति राख्नु पर्यो भन्दा यहाँ लेखेको छ 192.168.1.1 त्यसको लागि 192.168.1.1 त्यो सर्ट मार्क्स राख्नु पर्यो सर्ट मार्क्स नभए चाहिँ आईपी कम्प्लिट हुँदैन मैले यतिकै इन्टर गरे भने हेर त के भन्छ इनभ्यालिड कमान्ड भन्छ फेरि पुरानो टाइप गरेको लेख्नको लागि फेरि आईपी एड्रेस टाइप गर्नु पर्यो त्यसको लागि कम्प्युटरको अप की चाहिँ यसरी थिच्यौ भने यो आइहाल्छ फेरि स्पेस now 255.255.255.0 हामीले /24 लेखेको छ /24 लाई मैले डेसिमलमा लेख्नु पर्यो भने यही त हो नि हैन र 255.255.255.0 सो यहाँनेर मैले के गरे यसलाई फेरि इन्टर गर्ने अब यो पोर्ट चाहिँ बाइ डिफल्ट के हुन्छ अरे अफ हुन्छ अरे बाइ डिफल्ट यसलाई डिसेबल गरेको हुन्छ अब यो पोर्टलाई इनेबल गर्न अफ गर्नको लागि के गर्नुपर्छ एउटा कमान्ड टाइप गर्नुपर्छ no शट ट्याब दिँदा हुन्छ शटडाउन नो शटडाउन भनेको के हो शटडाउन भनेको क्लोज गर्ने नो शटडाउन भनेको के गर्ने ओपन गर्ने अब यो मैले राखेको हैन कमान्ड हेर त मैले यो नो शटडाउन क्लिक गर्ने बित्तिकै यतापट्टि हेर त यो बल्न थाल्यो हो सर स्क्रिन अड्किरहेछ स्क्रिन अड्किरहेछ खै यहाँ त ब्यान्डविड्थ राम्रै फालिरहेछ तिम्रै इन्टरनेट स्लो होला त्यसो भए ठीक भयो सर ठीक भयो ओके हैन ठिकै छ यो तिमीले रेकर्डिङ गरेको पनि हेर्छौ नि त त्यही भएर मैले बिस्तारै गरिरहेको छु नभए यो गर्न त 3 मिनेटको काम हो सो
हामीले आइपी साइपी सबै थोक राख्यौँ। अब त्यसपछि म के गर्छु END टाइप गर्छु। यो सबै ब्याक जानलाई मैले EXIT एक्जिट टाइप गरे पनि भयो त्यसरी। सरी एउटा कुरो भन्न बिर्सेछु, अघि म कहाँ थिएँ, म अघि इन्टरफेस फास्ट इथरनेट 0/0 भन्ने पोर्टमा थिएँ हो। अब मलाई त्यसरी नै फास्ट इथरनेट 0/1 भन्ने पोर्टमा जानु पर्यो भने 0/1 भन्ने पोर्टमा जानु पर्यो भने के गर्छु मैले, हो त्यसको लागि त्यहीँबाट तिमीले डाइरेक्ट फर इक्जाम्पल अहिले म कुन पोर्टमा थिएँ अरे, कहाँ थिएँ हो। अब मैले यहीँबाट सपोज आई हेभ टु गो टु इन्टरफेस फास्ट इथरनेट, हेर त उसले मान्दैन, एफए टाइप गरेर ट्याब थिच्छ त मान्दैन। तिमी त फास्ट इथरनेट 0/0 भन्ने पोर्टमा छौ नि त, तिमीले 0/1 भन्ने पोर्टमा जानको लागि यसबाट एक्जिट हुनै पर्छ। सो यहाँबाट मान्दैन। सो हेभ टु एन्ड होइन एक्जिट, यो ब्याक गर्ने। एक्जिट गरिसकेपछि अब बल्ल फेरि तिमीले इन्टरफेस फास्ट अब त लियो त, अघि त्यही टाइप गर्दा लिएको थिएन, अहिले त्यही टाइप गर्दा लियो। किन भन्दाखेरि हामी छुट्टै मोडमा छौँ। अघि इन्टरफेस फास्ट इथरनेट अर्कैमा थियौँ, हामी चाहिँ अहिले ग्लोबल कन्फिगरेसन मोडमा यसरी छौँ। सो फेरि मलाई 0/0बाट 0/1 मा जानुको लागि मैले यहाँ के टाइप गर्नु पर्यो, 0/1 टाइप गर्नु पर्यो। अब यहाँ चाहिँ गएर आइपी एड्रेस यसरी टाइप गर्न सक्छौ तिमीले। अब यता हाम्रो पोर्टै छैन, अहिले टाइप गरेर कामै छैन। सो यसलाई के गर्ने, हामीले एक्जिट गर्ने, अगेन एक्जिट, यो चाहिँ हाम्रो बेसिक मोडमा आयो अथवा युजर मोडमा आयो, नर्मल मोडमा। अब यहाँबाट हामीले अघि पढे अनुसार के छ, यहाँबाट चाहिँ पिङ गर्न मिल्छ अरे। कसलाई पिङ गर्ने, फर इक्जाम्पल पिङ 192.168.1.2 भन्ने कम्प्युटरलाई पिङ गर्ने अरे। इन्टर गरौँ त। फेरि किनभने पहिलो चाहिँ टाइम लाउँछ, सो पहिलो प्याकेट चाहिँ रिक्वेस्ट टाइम आउट हुन्छ, त्यही भएर 80% भनेको एउटा टाइम आउट भयो अनि चाँडा गयो। फेरि अर्कोचोटि गऱ्यो भने चाहिँ एकचोटि बाटो पत्ता लगाइसकेपछि एकचोटि चाहिँ टाइममा 5 आउँछ। राउन्ड ट्रिप टाइम भनेको के हो, ल्याटेन्सी भनेको के हो, त्यो चाहिँ कति आएछ, 1 मिलिसेकेन्ड आएछ। त्यसरी नै तिमीले पिङ यहाँबाट गर्यौ अथवा यहाँबाट यसको भर्सन हेर्नु पर्यो भने SHOW सो भर्सन गरेर यो मोड छ नि, मोडमा इन्टर गरिरह्यो भने यहाँको सबै कुराहरू आउँछ। युजर मोडहरू भयो। जुन कुराहरू चाहिन्छ म त्यो गराउँदै जान्छु, अरू कुराहरू चाहिँ आफैले हेर है त। जस्तो अहिले मैले भर्सन हेर्नुपर्ने जरुरी थिएन, त्यही पनि एउटा मैले गराइदिएँ। तर मलाई चाहिँ के गर्ने जरुरी थियो, पिङ स्पेस 192.168.1.5 भन्ने कम्प्युटरसँग पिङ गर्नु पर्यो। यहाँ 5 भन्ने कम्प्युटर छ छैन, रिप्लाई आउँछ त, आउनु भएन। हेर त, तेस्रो प्याकेट पनि भएन, चौथो प्याकेट पनि भएन, पाँचौं प्याकेट पनि भएन। सो सक्सेस रेट इज 0% भनिसकेपछि त्यो प्याकेटै भेटाएन। किन भेटाएन भन्दाखेरि त्यो कम्प्युटर छैन। तर यसैमा तिमीले 1.2 कुन गरेको थियो, 1.3 गरे, 1.3 गरे भने उसले इको प्याकेट फालिरहेछ भनेको 100 किलोको ढुङ्गा फालिरहेछ भित्तामा, फर्केर आउँछ कि आउँदैन। पहिलो आएन अरे, पहिलो टाइम आउट भयो, अर्को चाहिँ के हो, अरू सबै चाहिँ फिर्ता भएर आयो अरे। सो पहिलो चाहिँ जहिले पनि के हुन्छ, टाइम आउट हुन्छ। त्यस पछाडि फेरि तिमीले यसैलाई पिङ गर्यो भने अब चाहिँ 5 to 5 सक्सेस रेट 100% भएर आइहाल्छ। सो अब यहाँबाट यहाँ त कम्युनिकेसन भयो। अब यहाँबाट उता कम्युनिकेसन हुन्छ कि हुँदैन, त्यसको लागि गो टु एनी अफ द पिसी एन्ड देन गो टु कमान्ड प्रम्प्ट एन्ड देन टाइप इन PING स्पेस 192.168.1.1। राउटरको आइपी राउटरसँग उसले कम्युनिकेसन गर्न सक्ने हुनु पर्यो। डिभाइस टु डिभाइस कम्युनिकेसन भएको थियो हैन, अब चाहिँ डिभाइस टु राउटरको इन्टरफेस चाहिँ कम्युनिकेसन गर्नको लागि यसरी यहाँ चाहिँ रिप्लाई आइरहेछ। यो रिप्लाई आउनुको मतलब के हो, डिभाइसमा कम्युनिकेसन भइरहेछ भन्ने बुझ्नु पर्यो। सो दिस इज हाउ वी क्यान क्रिएट ए स्मल लोकल एरिया नेटवर्क कनेक्सन। अब त्यसरी नै इफ यु वान्ट टु add multiple networks in a same if you want to add multiple local area network in the same router, then यसको लागि के गर्ने, अलिकति साह्रै मैले त्यही भएर केही रिजन हुन्छ। यो यसको लागि भयो, यो यसको लागि भयो। अब यो एउटा लोकल एरिया नेटवर्क भयो, यो एउटा ल्यान भयो। फास्ट इथरनेट 0/0 भन्ने पोर्टमा एउटा हामीले लोकल एरिया नेटवर्क बनायौँ। त्यसरी नै अर्को एउटा लोकल एरिया नेटवर्क चाहिँ हामीले बनाउन मन लाग्यो भने जस्तो
त कति सजिलो रहेछ यसलाई कपी गरेर यसलाई पेस्ट गर्दै अब यहाँको हेरौँ कन्फिगरेसनहरु ए सबै सेभ भएर बसिरहेछ तर के अरे हामीले के भन्यौं यो छुट्टै नेटवर्क हुनु पर्यो लोकल एरिया नेटवर्क यो छुट्टै लोकल एरिया नेटवर्क हुनु पर्यो त्यही भएर उले कति आईपी युज गरेछ अघि यहाँ 192.168. युज गरेछ हामी फर एक्जाम्पल कुन आईपी युज गरौँ 10 वाला युज गरौँ अथवा प्राइभेट आईपी भनेको 172 वाला पनि हो नभए ठिकै छ 10 कै युज गरौँ न त 10.1.1.2 7 मार्क्स ये राखे पनि भयो अब यसमा चाहिँ के राख्ने 10.1.1.1 त्यो भनेको चाहिँ यस्तो किन राखेको भन्छ भने एउटै राउटरले पनि मल्टिपल लोकल एरिया नेटवर्कलाई यसरी कनेक्ट गर्न सक्छ है भनेर देखाउन खोजेको मैले जस्तो यो हाम्रो कम्प्युटर भयो यसमा हामीले आईपी राख्दै छौं पखै 1.1.2 यहाँ 1.1.1 राख्यौं अनि त्यसरी नै यो कम्प्युटरमा पनि गो टु डेस्कटप पेस्ट गरौँ 3 राख्दियौं यो भनेको 1 राख्दियौं सो अगेन गो टु अनदर कम्प्युटर आईपी कम्प्लिट हुन्छ त्यही भएर मैले सुरुमा आईपी चेन्ज गरेको ल so we have already configured the all computers अब जस्तो यसलाई पनि यहाँ पनि चेन्ज गरौँ 1.2/24 1.3 भोलि तिमीहरुको क्लास हुन्छ है भोलि छुट्टी छैन भोलि सरकारी बिदा पाइएन again to connect this computer and then this switch we need to have a straight through cable so click on this cable and then click on switch कुनै एउटा पोर्टमा क्लिक गर अनि राउटरको पनि कहाँ क्लिक गर्ने फास्ट इथरनेट पोर्टमा सो अब फेरि यो प्रोसेस चाहिँ तिमीले जानेकै छौ है अब यो के भयो यो डाउन छ यो किन डाउन भयो भन्दाखेरि बाइ डिफल्ट पोर्ट चाहिँ के गरे हुन्छ अफ गरेको हुन्छ सो to do that यहाँ क्लिक गर्ने अथवा फर एक्जाम्पल है सपोज तिम्रो यो पनि राख्दै राखौं न बडी सरी यतापट्टिको पोर्टको आईपी चाहिँ कति अरे 10.1.1.1 यो छुट्टै नेटवर्क भयो यो छुट्टै नेटवर्क भयो अब चाहिँ मैले के गर्न लागेको भन्दाखेरि यो इन्टरफेसमा आईपी राख्न आटेको यो आईपी राख्नको लागि रियलमा के हुन्छ रियलमा तिमीले फर एक्जाम्पल अरुको एक्जाम्पल दिनै पर्दैन तिमीले घरको राउटर चाहिँ कहिले के पासवर्ड चेन्ज गर्नु पर्यो हैन अरु केही यसो सेटिङ चेन्ज गरेर चलपल दिनु पर्यो भने के गर्छौ राउटर खोलेर तिमीले गर्छौ त गर्दैनौ नि राउटरलाई चाहिँ तिमीले कुनै एउटा आईपी एड्रेसको थ्रुबाट इन्टरफेसिङ गर्छौ अनि यता ल्याएर कनेक्ट गर्छौ नि हैन र के होइन कि त केबल जोडेर के रे कन्फिगर गर्छौ राउटरलाई कि त वायरलेसको थ्रुबाट आईपी एड्रेसको थ्रुबाट कन्फिगर गर्छौ त्यसरी नै यो राउटरलाई यो एउटा डिभाइसलाई नेटवर्किङ डिभाइसलाई चाहिँ हामीले कन्फिगर गर्नको लागि कम्प्युटर अर युजर इन्टरफेस चाहिन्छ सो त्यसको लागि we need to use a computer so यहाँनेर एउटा फर एक्जाम्पल कुनै एउटा ल्यापटप कम्प्युटर एउटा छ अब यो राउटरलाई सेटिङ गर्नको लागि we need to have a what we need to have a console cable यहाँनेर कतै होला कहाँ छ यहाँ छ ल console cable so console cable को लागि हामीले के क्लिक गर्ने यहाँनेर RS232 है RS232 भनेको सिम्पल भाषामा भन्नु पर्दा त्यो तिमीहरुको सीपीयू बाट मोनिटरमा लाने एउटा केबल हुन्छ नि कस्ने वाला हो त्यस्तै RS232 अनि यहाँ क्लिक गर्ने यहाँनेर पनि कहाँ क्लिक गर्ने कन्सोलमा क्लिक गर्ने हेर त यहाँनेर फिजिकलमा गयो भने यहाँनेर छ कन्सोल भनेपछि कन्सोलतिर चाहिँ इथरनेट पोर्ट हुँदो रहेछ अथवा RJ45 वाला पोर्ट हुँदो रहेछ हैन यतापट्टि चाहिँ
अर्कै RS232 वाला पोर्ट हुँदो रहेछ। यहाँ त देखिँदैन होला, यहाँ देखिँदैन। सो यो भयो। अब अघि हामीले के गर्यौँ, यहाँ क्लिक गरेर CLI मोडमा यहाँनिर गएको थियौँ। अब चाहिँ हामीले के गर्न सक्छौँ, यही ल्यापटपको थ्रुबाट यसलाई चाहिँ ल्यापटपको थ्रुबाट यहाँबाट कनेक्सन अथवा कन्फिगर गर्न मिल्छ। सो फर द्याट गो टु डेस्कटप एन्ड देन गो टु टर्मिनल। अघि कमान्ड प्रम्प्टमा गएको थियौँ, अब चाहिँ टर्मिनलमा जाने एन्ड देन क्लिक अन ओके। हेर त अघि त्यहाँ जे कुराहरू आएको थियो सबै यहीँ छ। सपोज मैले इनेबल गर्छु, कन्फिग के गरेँ, यो सबै सेटिङहरू हेर त म ल्यापटपमा छु है, यहाँ नामै छ ल्यापटप 0। मैले यही कुरो राउटरमा चाहिँ गर यतापट्टि मैले जे टाइप गर्छु उता त्यही भइरहेछ। अब जस्तो मलाई के गर्नु छ, इन्टरफेस फास्ट इथरनेट 0/1 भन्ने इन्टरफेसमा चाहिँ मलाई कति राख्नु छ, आइपी राख्नु छ। आइपी राख्नुको लागि आइपी एडीडी एड कति थियो, आइपी 10.1.1.1 स्पेस मास कति राखेको छ हामीले 255.255.255.0 यो राखेको थियो। यो इन्टर गर्यो भने हेर त एक्चुअली मैले कन्ट्रोल गरिरहेको छु, तर यो सेटिङ चाहिँ यहाँनिर देखिरहेको छ, जस्ट देखाउनलाई मात्र राखेको। अब यो क्यान्सल गरिदिउँ। हेर त हामीले यहाँ 10.1.1.1 भन्ने आइपी राखेको थियौँ, त्यही भएर यहाँ पनि के राख्यौँ 10.1.1.1 भन्ने आइपी राख्यौँ। सो बाई डिफल्ट यो पोर्ट डिसेबल हुन्छ, यसलाई अन गर्नको लागि नो सटडाउन हेर अन भयो। फेरि यो सटडाउन भएकोलाई सरी यो अन भएकोलाई फेरि अफ गर्नु पर्यो भने अब यहाँ सटडाउन गरिदिने, फेरि अफ भइहाल्छ। फेरि नो सटडाउन टाइप गरिदिने, अन भइहाल्छ यसरी। अब तिमीलाई सपोज है, सपोज तिमीले झुक्केर चाहिँ आइपी एड हैन 10.1.1.2.1 दियो अरे है, फर एक्जाम्पल झुक्केर यो दियो भने उसले लिन्छ, ठिक छ, उसले लिइसक्यो। तर तिम्रो एक्चुअली हुनुपर्ने आइपी एड्रेस कति हो, 10.1.1.1 हो। सो त्यसको लागि के गर्ने, केही गर्नु पर्दैन, कि जे टाइप गरेको थियो त्यो गर्ने, अनि यसको अगाडि एनओ नो टाइप गर्ने, अनि स्पेस गर्ने। यो गरे पनि पहिलेको हट्छ है। पहिलेको हटाउनुको लागि है, जुन पहिलेको आइपी एड्रेस छ त्यसको अगाडि नो अनि स्पेस दिइसके पछाडि पहिलेको आइपी एड्रेस हट्छ। फेरि नयाँ आइपी एड्रेस आइपी एडीडी एड 10.1.1.1 स्पेस 255.255.255.0। सो यसरी चाहिँ आइपी राख्न मिल्छ। अब यो कम्प्युटरको थ्रुबाट हामीले उसलाई पिङ गरौँ त, उसलाई 10.1.1.2 भन्ने कम्प्युटरलाई पिङ गरौँ त। कुन मोडमा छौँ हेर है, हामी प्रिभिलेज मोडमा छौँ, प्रिभिलेज मोडबाट पनि पिङ गर्न मिल्यो। त्यस्तै अझै एक्जिट गरौँ, हामी युजर मोडमा गयौँ, फेरि त्यसबाट पनि हामी पिङ 10.1.1.2 दुईटैबाट पिङ गर्न मिल्यो। त्यस पछाडि फेरि हामी नेक्स्ट मोडमा जानको लागि के गर्नु पर्यो, इनेबल टाइप गर्नु पर्यो। अब यसमा चाहिँ डु सो आइपी इन्टरफेस ब्रिफ, सरी सो आइपी इन्टरफेस ब्रिफ गर्यो भने चाहिँ तिम्रो इन्टरफेसमा के छ आइपी, यो एउटा इन्टरफेस हो नि हैन। फास्ट इन्टरफेस 0/0 भन्ने इन्टरफेसमा हामीले कति आइपी राखेको थियौँ, 1.1 भन्ने आइपी राखेको थियौँ। स्ट्याटस के छ, अफ छ, अफ छ कि डाउन छ कि भनेर यो भनेको चाहिँ त्यही हाम्रो छ नि नो सटडाउन भनेको, नो सटडाउन भनेको अफ। त्यस्तै यो फास्ट इन्टरनेट 0/1 भन्ने पोर्टमा चाहिँ हामीले कति आइपी राख्यौँ, 10.1.1.1। अब भिल्यानमा चाहिँ अनअसाइन भन्छ, हामीले भिल्यानमा कामै गरेका छैन। हामी सुन है, हामी राउटिङ प्रोटोकलको काम गर्छौँ, हामी फायरवलको काम गर्छौँ, हामी भिल्यानको काम गर्छौँ, एसिएलको काम गर्छौँ। यो 4-5 वटा कुराहरू चाहिँ अब 5-6 वटा क्लासमा सकिन्छ। अनि त्यस पछाडि फर्दर हामी अलिकति थ्योरी पढेर फेरि सर्भरमा गएर अनि त्यस पछाडि चाहिँ कोर्स तिम्रो कम्प्लिट हुन्छ। सो दिस इज हाउ क्यान कन्फिगर द डिभाइसेस। नेटवर्क चाहिँ यसरी बनाउने हो, यसरी क्रिएट गर्ने हो, यसरी कन्फिगर गर्ने हो। यो सिम्पल P2P अथवा सिम्पल 1-to-1 नेटवर्क भयो।
दुईटा डिभाइस कम्युनिकेसन गर्नको लागि। त्यसैले मल्टिपल डिभाइस कम्युनिकेसन गर्नको लागि वी निड अ स्विच। यो स्विच भयो। त्यसरी नै हाम्रो वायरलेस डिभाइसहरू चाहिँ नेटवर्कमा कनेक्ट गर्नको लागि वी निड वायरलेस एक्सेस पोइन्ट, जुन चाहिँ वायरलेस ल्यान क्रिएट गर्नको लागि भयो। अनि आफ्नो नेटवर्क भन्दा बाहिर जानु पर्यो भने हामीलाई के चाहियो? राउटर चाहियो। राउटरको थ्रुबाट चाहिँ हामीले यसरी बाहिर जान्छौँ। राउटरमा मल्टिपल इन्टरफेस हुँदो रहेछ। यसो माउस लगायो भने देखिहाल्छ। मल्टिपल इन्टरफेसको थ्रुबाट मल्टिपल लोकल एरिया नेटवर्क बनाउन मिल्ने रहेछ। अनि अब यहाँनिरको जुन डिभाइस छ, डेस्कटपमा जाउँ, कमान्ड प्रम्प्टमा जाउँ है। PING पिङ स्पेस 10.1.1.2 10.1.1.2 मा पनि पिङ भइरहेछ। कसरी पिङ भयो भन्दाखेरि यसको जुन राउटिङ टेबल छ, यो कम्प्युटरको जुन राउटिङ टेबल छ, राउटिङ टेबलमा चाहिँ को कुराहरू अपडेट छ। जस्तो यो एउटा गेट भयो, यहाँ एउटा सेक्युरिटी गार्ड छ हो, भित्र दुईटा बिल्डिङ छ। यहाँको स्टाफहरू भयो, यो भनेको यहाँको स्टाफ भयो, यो पनि यहाँको स्टाफ भयो। अनि दुईटा बिल्डिङ छ, दुईटामा धेरैजना स्टाफ छन्। अब यहाँनिरको डिभाइसले यहाँनिर गएर तिमी यो राम भन्ने युजरलाई चिन्छौ भनेर भन्यो भने उसले चिन्छ। किन भन्छ भने उसकै बिल्डिङ भित्रको मान्छे हो नि त, उसलाई त त्यहाँ भित्रको सबै मान्छेहरू चिन्छ। त्यसैले अरू कुनै नेटवर्क भित्रको मान्छेलाई गएर चाहिँ सपोज यो हरि ढकाल भन्ने मान्छे को चिनेको छ भनेर सोध्यो भने यसले चिनेको छैन भन्छ नि। किन भन्दाखेरि उसको भित्र उसको राउटिङ टेबलमा केही कुराहरू छँदै छैन। यो हरि ढकाल भन्नेको चाहिँ उसको टेबलमा अपडेटै छैन, त्यही भएर उसले चिन्दिन भन्छ। तर यहाँनिरको राम भन्ने युजरलाई चाहिँ उसले चिन्छ। किन चिन्छ भन्दाखेरि उसको राउटिङ टेबलमा अपडेट हुन्छ। त्यही भएर यहाँको नेटवर्क र यहाँको नेटवर्क चाहिँ पिङ भएको हो, किनभने यसको राउटिङ टेबलमा चाहिँ अपडेट भएको छ। अब जस्तो सो आइपी राउट भनेर भन्यो भने हेर त, यहाँ धेरै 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 कम्प्लेक्स छ। अहिलेको लागि सिम्पली के बुझा भन्दाखेरि हेर त 10.0.0/25 सबनेटेड भन्छ। किन सबनेटिङ गर्यो भन्दाखेरि एक्चुअली 10.0.0 भनेको के हो? क्लास सी को नेटवर्क हो कि क्लास ए को? क्लास ए को नेटवर्क हो, तर यसले सर्ट मार्क्स कुन लिइरहेछ? /24 लिइरहेछ हो। ऊ ए को हुनुपर्ने /8 हुनुपर्ने, तर उसले /25 युज गरिरहेछ। सो द्याट मिन्स यो चाहिँ सबनेट गरेको नेटवर्क भयो। अब हेर त, यो राउटर चाहिँ कोसँग कनेक्टेड छ? 10.1.1.0 भन्ने नेटवर्कसँग डाइरेक्टली कनेक्टेड छ। अनि 192.168.1.0/24 भन्ने नेटवर्कसँग पनि डाइरेक्टली कनेक्टेड छ। अनि सपोज मैले अहिले भर्खर कुन नेटवर्कबाट प्याकेट पठाएँ? 192.168.1.0 बाट प्याकेट पठाएँ। कहाँ पठाएँ? 10.1.1.0 भन्ने नेटवर्कमा पठाएँ। अब यो प्याकेट सुरुमा के भयो? राउटरमा आयो। अब राउटरले आफ्नो राउटिङ टेबल हेर्यो, मसँग जोडिएको मान्छेहरू 10.1.1.0 भन्ने नेटवर्कमा पर्छन् कि पर्दैनन् भनेर हेर्छ। उसले आफ्नो राउटिङ टेबलमा हेरिसकेपछि ए यो त मेरो नेटवर्क हो भनेर यताको प्याकेट चाहिँ यतापट्टि फरवर्ड गर्ने काम गरिदिन्छ है। यो चाहिँ प्याकेट रिले गरेको यसले यताबाट उता। सो बाई डिफल्ट उसको जो डिभाइसेसहरू चाहिँ उसको राउटिङ टेबलभित्र पर्छ, त्योको बिचमा चाहिँ यसरी कम्युनिकेसन हुन सक्छ। त्योभन्दा बाहिरको नेटवर्कमा जानु पर्यो भने वी निड अ राउटिङ प्रोटोकल। सो त्यो राउटिङ प्रोटोकलको लागि मैले यति धेरै कथा बुनेको। सो राउटिङ प्रोटोकलको काम चाहिँ हामी भोलिको क्लासमा गर्छौँ। सो भोलिको क्लासमा यतिसम्म आउँदाखेरि एकदमै क्लियर भएर एकदम मजाले गर्न सक्ने गरी आउनु। केही प्रब्लम भयो भने सोध्नु, नभए वी शैल मुभ अन टु दि राउटिङ प्रोटोकल। सो दिस इज हाउ वी क्यान क्रिएट अ नेटवर्क, कन्फिगर अ नेटवर्क एन्ड देन कन्फिगर अ राउटर। त्यसमा डिफ्रेन्ट मोड्सहरू हुँदो रहेछ। अनि इन्टरफेसमा आइपी कसरी राख्ने, इन्टरफेसलाई सटडाउन कसरी गर्ने नगर्ने हैन, यो इन्टरफेसभरिमा के आइपी राखेको छ त्यसको ब्रिफमा हेर्ने हैन। त्यसको लागि के रहेछ कमान्ड? सो इन्टरफेस आइपी ब्रिफ भन्ने कमान्ड रहेछ। त्यस्तै यसको राउटिङ टेबल हेर्नको लागि के रहेछ? सो आइपी राउट भन्ने रहेछ। सो यो चाहिँ लेखेर घोक्नै पर्छ है। यो कमान्डहरू ncpa.cpl घोके जस्तै यो पनि घोक्नै पर्छ। सो प्र्याक्टिस गर है, एकदम गर्नै पर्छ यो प्र्याक्टिस। यो गरेन भने पछाडि नेटवर्किङ फिल्डमा केही पनि गर्न सकिँदैन, धेरै नै गाह्रो हुन्छ। सो दिस मच फर टुडे। सो प्लिज practice it and see you tomorrow. Have a nice day. Thank you very much.